हुन्छ, यहाँलाई हलमाल टिममा स्वागत छ। धन्यवाद। अब तपाईँ चाहिँ नागरिक समाजको अब तपाईँ चाहिँ अब संयोजक होइन, अब तपाईँले अब लगभग हप्तामा अब प्रत्येक हप्तामा अब यो कार्यक्रम पनि गर्ने भन्नुभएको छ होइन। अब यो कार्यक्रम चाहिँ गर्दै गर्दाखेरि चाहिँ अब अहिलेसम्म चाहिँ बाधा व्यवधानदेखि लिएर तपाईँको चाहिँ अब यो अहिले रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ जनताबाट, यहाँबाट क्वेसन चाहिँ यहाँबाट चाहिँ सुरु गरौँ। अब हामीले यो 74 माघ 1 गतेदेखि नै यो खबरदारी सभा र मुलुकको एक किसिमको पहिचानका हिसाबले नेपालको सामरिक अस्तित्वको खातिर पनि नेपाल हिन्दू अधिराज्य र त्यसको संरक्षक चाहिँ शाहवंशी राज संस्था भनेर चाहिँ शाहवंशी राज संस्था हुनुपर्छ भन्ने हिसाबले हामीले विधिवत रूपमा चाहिँ पहिला पनि 63 नै विभिन्न मोर्चामा चाहिँ उठाउँदै आएको र स्वतन्त्र नागरिक समाज चाहिँ 2074 मङ्सिर 1 गते चाहिँ कारण विविध कारणवश विभिन्न मोर्चाबाट उठाउँदा दलगत भित्र बसेर उठाउँदाखेरि यो आवाज चाहिँ अलिकति देशव्यापी रूपमा हुन सकेन। हजुर, नसकेको कारणले गर्दाखेरि हामीले यो स्वतन्त्र नागरिक समाज भनेर गठन गरेर र नागरिक समाजको नै भूमिका हुन्छ र नागरिक समाज मार्फत नै चाहिँ मुलुकको पहिचानका विषयमा अब दलगत दलभित्र बसेर पहिचानको र राष्ट्रियताको कुरा मात्रै गरिरहँदाखेरि चाहिँ त्यो चाहिँ एउटा एक किसिमको आवाजको खातिर आवाज मात्रै भयो र यो मुलुकलाई हुनुपर्ने कुराको मूर्त रूप चाहिँ हुन नसकेको कारणले गर्दाखेरि हामी स्वतन्त्र नागरिक समाजमा चाहिँ विभिन्न राजनीति पार्टीका बुद्धिजीवी र चाहिँ धेरै यो मुलुकको पहिचानका खातिर लडिरहनु भएका साथीहरू चाहिँ बाहिर निस्किएर स्वतन्त्र नागरिक समाज खडा गरेर सम्पूर्ण राजनीतिक पार्टीलाई घचघच्याउन र नेपाली जनतालाई मुलुकको पहिचान यो हो, राजनीतिक पार्टीहरूले यो पहिचान चाहिँ गुमाए है र 72 संविधान जारी गरिरहँदाखेरि मुलुकको पहिचान गुम्यो र नगुमोस् भन्नेको हिसाबमा संविधान जारी हुनु पूर्व जनताको नाममा लिखित सुझाव सङ्कलन गर्ने नाममा जुन सुझाव सङ्कलन गरियो त्यो सङ्कलन गरिएका सुझावको कुनै कार्यान्वयन भएन, फास्ट ट्र्याकको नाममा संविधान जारी भए र 2072 संविधानको प्रस्तावना नै विवादित भयो र हाम्रो बुझाइ चाहिँ 72 संविधानको प्रस्तावनामा जनआन्दोलन र जनयुद्धको जवाबमा अडिएको संविधान भनेर जुन प्रस्तावना ल्याइएको छ त्यो चाहिँ त्यो 72 सालभन्दा अगाडिको नेपालको इतिहास, मल्लकालीन इतिहास, ऋषिमकालीन इतिहास, नेपालको 5000 वर्षको इतिहास नेपालको छ र त्यो इतिहासलाई चाहिँ मेटी काम भएको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यही राजनीतिक पार्टीहरूलाई अहिले विभिन्न चरणमा हामीले देशव्यापी रूपमा स्वतन्त्र नागरिक समाज खडा गरेपछि देशव्यापी रूपमा हामीले चाहिँ आवाज उठायौँ र धेरै अहिले बौद्धिक क्षमता भएका विद्वानहरू, डाक्टर, प्रोफेसरहरू र चाहिँ साराले चाहिँ अहिले चाहिँ यो स्वतन्त्र नागरिक समाजले उठाएको मुद्दा ठिक रहेछ, आज देशमा बेविचारी, बेक्षति र चाहिँ यो मुलुक अन्यलको स्थितिमा र भ्रष्टाचारमा चुलुम डुबेको अवस्था र चाहिँ भयो भन्ने चाहिँ जनताको बुझाइ हामीले पायौँ र स्वतन्त्र नागरिक समाजले अब विभिन्न राजनीतिक पार्टीहरूलाई मुलुकको पहिचान बेगर चाहिँ अबको परिस्थिति र विश्व राजनीति चल्न सक्दैन, आफ्नो पहिचान मेटाउनु हुँदैन भनेर चाहिँ हामीले आवाज उठाउँदै आएको। अब यो पहिचानको सन्दर्भमा कुरा गर्दाखेरि त संविधानमा पनि के छ भन्दाखेरि तपाईँको अब यो सार्वभौम सत्ता, अखण्डता होइन र फेरि अब सनातन हिन्दू भनेर त भनिरहेको छ होइन, तपाईँ कस्तो खालको पहिचान खोज्नुभएको हो होइन? होइन, संविधानमा के लेखियो भन्दाखेरि अब हेडिङमा चाहिँ धर्मनिरपेक्ष लेखियो हजुर, अनि त्यसमा चाहिँ अर्को चाहिँ अनर्थ लाग्ने चाहिँ परम्परादेखि मानिआएका धर्म संस्कृतिलाई चाहिँ संरक्षण गर्ने भनी लेखियो जुन त्यो चाहिँ के हुन्छ भने त्यो विवादित शब्द हो हजुर, र त्यो शब्दले गर्दाखेरि चाहिँ अब भनाइको अर्थ के भने तिमी काँचै खायो कि पकाएर खायो भने पकाउन चाहिँ पका जस्तो गरे हो तर खानेकुरो त पाक काँचै छ भने जस्तो अर्थ लाग्छ त्यसको। त्यो भएको कारणले नेपाल एउटा संसारको उदाहरण दिँदाखेरि अब क्रिस्चियनहरूको का चाहिँ धर्म संरक्षकको बेलायतको महारानी र त्यसपछि पोप, त्यस पछाडि आएर तपाईँको नर्वेको राजा जस्तै गर्दाखेरि 157 देशका क्रिस्चियन धर्मावलम्बीहरूको आस्थाको केन्द्र बेलायत हो भने
53 मुस्लिम कन्ट्रीहरुको आस्थाको केन्द्र भनेको चाहिँ अरबको चाहिँ मक्का मदीना र त्यहाँ राजा छन् र संसार छरिएका बसेका मुसलमानहरूको नेतृत्व अरबको मक्का मदीनाले गर्छ त्यसै गरी संसारमा छरिएर बसेका ब्रिटिसहरूको र उसको चाहिँ नेतृत्व चाहिँ हाम्रो थाइल्यान्डको भूमिपति भन्ने राजाले गर्छन् त्यसै गरी नेपालमा चाहिँ विश्वभरि छरिएर बसेका हिन्दूहरूको चाहिँ हिन्दू राष्ट्र हुँदाखेरि र हिन्दूको संरक्षक विश्वभरितिर चाहिँ आफ्नो चाहिँ समृद्धि तिम्रो चाहिँ आफ्नो आइडेन्टिटी के हो हिन्दूको चाहिँ पहिचान के हो भन्दाखेरि नेपालको हिन्दू राष्ट्र र यो देशको हिन्दू राष्ट्रको संरक्षक चाहिँ नेपालको शाहवंशी राजाले गर्थे र गरिरहेका थिए यी कुरालाई चाहिँ हामीले हाम्रो राजनीति चरणमा यी कुराहरूलाई हामीले चाहिँ यो पावर सेयरिङको कुरामा र चाहिँ विभिन्न आयातित व्यवस्थाका कुराहरू मात्रै हामीले गर्दै गयौँ हामीसँग रहेका र भएका कुराहरूलाई हामीले बिर्सिँदै गएको हुँदाखेरि नेपालमा चाहिँ नेपालको पहिचान चाहिँ हिन्दू अधिराज्यमा र नेपालमा सम्पूर्ण धर्मको रक्षा हिन्दू अधिराज्यभरि हुन्छ हिन्दू राष्ट्रले हुँदैन त्यसपछि कारणले नेपालको हिन्दू राष्ट्रको को संरक्षकको लागि राष्ट्र संस्थाको आवश्यकता र मुलुक चलाउनको लागि म्युनिसिपालिटी डेमोक्रेसी त हामीले स्वीकारेकै छौँ म पनि प्रजातन्त्रको लागि 2046 सालमा लडेको हो र चाहिँ नेपालको राजनीति पार्टीहरूले के भने भन्दाखेरि राजाहरूले चाहिँ पञ्चायती व्यवस्थामा होस् चाहे राणाकालमा होस् चाहिँ नेपालको युवाहरूलाई ब्रिटिस लाउरेमा बेचे र चाहिँ नेपाली जनताहरूको चाहिँ रगत पसिना सोचेर खाए युवाहरूलाई चाहिँ ब्रिटिसमा भर्ना गरे अब यो ब्रिटिस लाउरी पनि भर्ना बन्द गर्नुपर्छ भनेर चाहिँ जुन किसिमको मुद्दाहरू उठाले ती मुद्दाहरूमा चाहिँ अहिले आएर चाहिँ के देखियो त भन्दाखेरि हामीलाई नै नेतृत्व गरेका नेताहरूले के गरे भन्दाखेरि दिन प्रतिदिन अन्तर्राष्ट्रिय श्रम बजारमा नेपालका युवा युवती बेच्ने काम र चाहिँ अब हुँदाहुँदै अब चाहिँ पहिला मलेसियामा सुरु गरियो अरबमा सुरु गरियो कोरियामा सुरु गरे अब जापानमा अस्ति भर्खर पनि गरे भनेपछि विश्व बजारमा नेपालका युवा अब युवतीलाई बेच्ने र आफ्नो मुलुकमा चाहिँ उद्योग धन्दा र कल कारखाना पनि केही सञ्चालन नगर्ने र चाहिँ युवाहरूलाई चाहिँ पलायन गराउने काम चाहिँ झन् कन्टिन्युटी भयो राजाले त्यो गरे ब्रिटिसमा बेचे भनेर यिनले आरोप लगाए त्यो आरोप चाहिँ अहिले मिथ्या साबित हुँदै गयो किन भन्दाखेरि हामीले 46 सालको आन्दोलन यसको लागि गरेका थिएनौँ हाम्रो देशभित्रै चाहिँ ठुल्ठुला उद्योग कल कारखाना खुल्लान् स्वदेशभित्रै उत्पादन होला र स्वदेशमै रोजगार पाइएला भनेर हामीले चाहिँ 46 सालको आन्दोलनमा र या 62-63 आन्दोलनमा हामी सहयोग गरेका थियौँ तर त्यो आन्दोलनको मर्म भावना विपरीत अहिलेको वर्तमान सरकारहरूको गतिविधि देखिरहनु भएको छ अब जस्तै गरेर राज्यमा त अहिले त कस्तो भन्दाखेरि जसरी पनि कमाउने र चाहिँ जसरी पनि धनी हुने जसरी पनि आफन्त पोस्ने हामीले राजाको छोरो राजा भयौँ भनेर विरोध गऱ्यौँ आज 52-53 जोडी सांसदहरूको चाहिँ श्रीमान श्रीमती सदनमा छन् अनि आज चाहिँ यो परिस्थितिको लागि नेपाली जनताले चाहिँ आन्दोलन र आहुति दिएका थिएन तर आज त्यो भइरहेछ तर त्यो भएको कारणले गर्दाखेरि एक पक्षलाई अन्यायपूर्ण रूपमा विघटित गरेको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्न लगाएर र त्यसमार्फत चाहिँ जुन इमान्दारीपूर्वक जनचाहना अनुसार चाहिँ जनताको इन्कलाबले चाहिँ पुनर्स्थापन हुनु पऱ्यो भनेको संसदले त्यतिखेर नै पुनर्स्थापित पछाडि नेपालको शाहवंशी राज संस्थालाई जुन किसिमको चाहिँ बायस गर्ने काम गर्यो र जुन दिनदेखि 2063 सालको सम्झौतापछि 11 गतेको सम्झौता जुन किसिमले इमान्दारीतापूर्वक साझा नीति पार्टीले र ले गर्नुपर्थ्यो राजाले जुन इमान्दारी साधारणी पार्टीको माग बमोजिम मार्ग प्रशस्त गरिदिए सदन प्रतिनिधि सभाका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभा त्यसलाई चाहिँ सर्वोच्च अदालतले पनि स्टे अर्डर गरेको प्रतिनिधि सभा राजामार्फत पुनर्स्थापना गराइयो र चाहिँ षड्यन्त्रपूर्वक राज संस्थालाई चाहिँ अहिले विदा गरियो तर त्यो बुझा विदा गर्न नहुने त राजा राजनीति पार्टीहरूको जुन यो भ्रष्ट मनस्कता र चाहिँ आफै खाउँ आफै लाउँ जनता डुमाइराजा र चाहिँ विश्व बजारमा अहिले पनि गणतन्त्र पछाडि पनि दिन प्रतिदिन अन्तर्राष्ट्रिय श्रम सम्झौता गरेर अब हुँदाहुँदा अब हाम्रो देशले त अब भोलि गएर चाहिँ यो म्यानमारलाई र भुटानलाई पनि श्रम सम्झौता गरेर नेपालका युवा युवती बेच्लान् भन्ने डर भयो अब हामीले राजाहरूलाई सामन्ती भनिरहँदा र नेपालका शाहवंशी राजाहरूलाई गाली गरिरहँदाखेरि नेपालका राजा
राजा महेन्द्रले 17 सालमा कु गरे भन्ने आरोप छ। तर 2017 सालमा राजा महेन्द्रले कु गरेको होइन, काङ्ग्रेसीको कोइराला परिवारको झगडाले मातृका प्रसाद कोइरालाको र बिपी कोइरालाको झगडाको कारणले गर्दाखेरि 2017 साल ल्याउनुमा पनि कोइराला परिवारको हात छ। 62-63 को हामी के अरे 36 सालको जनमसँग गर्नु पनि कोइराला परिवारको हात छ। 46 सालको आन्दोलनमा पनि कोइराला परिवारको हात छ। र कोइराला परिवारको आफ्नो जुङ्गाको लडाइँले गर्दाखेरि र चाहिँ यो स्थिति आज प्रजातान्त्रिक नेपाली कङ्ग्रेस जुन डेमोक्रेटिक पार्टी भन्छ उसले चाहिँ प्रजातन्त्रको दुहाई दिन्छ, 2007 सालको प्रजातन्त्र मैले ल्याएँ भन्छ। आज चाहिँ 46 सालपछि आज 31 वर्षसम्म नेपालको उद्योग धन्दा कल कारखाना जुन पञ्चायती व्यवस्थामा जुन परिकल्पना गरेका उद्योग धन्दा कल कारखाना पनि आज ध्वस्त बेचेर खाए। अब हुँदाहुँदा अब चाहिँ गणतन्त्र 72 को संविधानपछि त अचम्मको चाहिँ न्युज सुनिएको छ। अब मीडिया मार्फतै हामीले सुनेका हौँ। अब त्यो बालुवाटार पनि चाहिँ नेपाल कम्युनिस्ट पार्टीको महासचिवको नाममा चाहिँ जग्गा गएको, अब चाहिँ खुला मन चाहिँ व्यक्तिको नाममा गएको र व्यक्तिलाई चाहिँ जनताको सार्वजनिक उभिन बस्ने कार्यक्रम गर्ने ठाउँलाई चाहिँ कब्जा गरिएको चाहिँ मिडिया मार्फत हिजो प्रत्यक्ष रूपमा फेरि हातहराल भयो, हातहरालको स्थिति भयो। कमिसन खाएर चाहिँ दिए भन्ने तपाईँको होइन, कमिसन होइन, यिनले सबै कुरो कमिसन खाएर चाहिँ देशको चाहिँ आफ्नो अस्तित्व बेचेर आयातित व्यवस्थाको पछि लाग्दाखेरिको परिणाम हो। अब यो तपाईँ धर्म संस्कृतिसँग पनि यिनलाई मतलब रहेनछ, अलिकति नैतिकताको डर त हुनु पर्थ्यो नि। अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ यो भन्नुको मतलब के भने नेपालका जति पनि कल कारखानाहरू थिए अथवा इतिहास भइसक्यो होइन, ती चाहिँ त्यो चाहिँ तपाईँको के अरे त्यो त्यसो चाहिँ डिजल गर्नुको अर्थ चाहिँ के हो कि भारतीय बजारलाई यहाँ चाहिँ विस्तार गर्नको लागि अथवा चाहिँ भारतीय चाहिँ त्यो सामानहरू यहाँ भित्र्याउनको लागि अब एकलोटी बजार बनाउनको लागि हो होइन। यिनीहरू चाहिँ के देखियो भन्दाखेरि सबै चाहिँ एम्बेसी मार्फत तलब खाने तलबी रहेछन्। हजुर, हामीले चाहिँ नेता भनेर हामी भ्रममा पऱ्यौँ। जसरी दलाल रहेछन्, सबै दलाल रहेछन्। हजुर, जस्तै अब देशको उद्योग धन्दा कारखाना कल कारखाना 2046 सालपछि जति बनेको कारखाना हो त्यसलाई सुचारू रूपमा मात्रै सञ्चालन गरेका भए त्यसलाई विस्तार त गर्नु त परिजाओस्, त्यसलाई मात्रै सुचारू रूपमा सञ्चालन गरेको भए आज यो लाखौँको जन सङ्ख्यामा देशका युवा युवती यो देशमा बेरोजगार भएर विदेश जानु पर्थेन। फेरि यो कम्युनिस्ट अनि यो काङ्ग्रेस सोसलिस्ट पार्टी भन्नेहरू छन् नि, यिनीहरूको त चाहिँ नि अब मूल कुरो नै देशको उन्नति हुनको लागि उत्पादन गर्नुपर्छ भन्ने छ नि त। फेरि त्यसो भएदेखि त अब यिनीहरूले त्यो कल कारखाना चाहिँ नबेच्नुपर्ने होइन, उत्पादन त गर्नुपर्ने हो होइन, तर यहाँ यिनीहरू कहाँनिर गएर चाहिँ नि यिनीहरू चाहिँ चुके त यिनीहरू चाहिँ डिजाइनमा आएका कहाँ यो प्रजातन्त्रको नाममा र कम्युनिस्टको नाममा, कम्युनिस्टको बदनाम गर्ने नाममा, कम्युनिजमको बदनाम भयो नेपालमा। हजुर हजुर, विश्व कम्युनिस्टको नेपालमा बदनाम भयो। यो बदनाम गर्ने भन्दा अरू काम केही पनि भएन। यिनले खोल ओढे, दलाली गरे, नेपाली जनता सोझा नेपाली जनतालाई भ्रम छरे, भ्रमको खेती गरे र यनी हाउ लुट जसरी हुन् रात रात धनी हुँ र चाहिँ यो देश चाहिँ देश भने चाहिँ भाँडमै जाओस् तर म चाहिँ मै कमाऊ मै लाउँ मै खाउँ भन्ने भन्दा यिनीहरूको चाहिँ केही पनि देखिएन। चाहे यिनले मार्क्सवादको नाम बेचोस्, चाहे माओवादको नाम बेचोस्, चाहे बिपीले उत्पादन गरेको बिपीको समाजवादी कुरा गर्ने काङ्ग्रेसहरूको अभिगत देखि नै हाल्नुभएको छ र नेपाली कङ्ग्रेसको स्थिति यो किन भयो त भन्दाखेरि नेपाली कङ्ग्रेसको बिपीले 2033 सालमा मेलमिलापको नीति लिएर आए, उनले त्यसै ल्याए त होइन नि त, उनलाई राजा महेन्द्रले उनलाई जति दुःख कसैलाई दिएको थिएन, तर किन उनले त्यो राजाको घाँटी र मेरो घाँटी जोडियो भने आज तिनले प्रतिपादन गरेका नेपाली कङ्ग्रेसका स्टेक होल्डरहरू आफूलाई नेता भन्छन्, आज तिनले बिपी कोइरालाको फोटो चाहिँ कार्यक्रम गर्दा झुन्याउने र बिपीको सिद्धान्त अनुसार नहिँड्दाखेरि नेपाली कङ्ग्रेस अहिले जुन अवस्थामा पुगेको छ, यो संविधान रहिरहने हो भने यो मुलुकै विघटन हुन्छ छिटो ढिलो चाँडो। हामीले यदि यो मुलुक बचाउने हो, यो मुलुकलाई चाहिँ समृद्धि बनाउने हो र चाहिँ पिता पुर्खाले लडेर र चाहिँ हाम्रा चाहिँ शहीदहरूको सपना र चाहिँ हाम्रो पुर्खाहरूको चाहिँ बलिदानलाई चाहिँ हामीले यथोचित राख्ने हो भने छिटोभन्दा छिटो नेपालमा राज संस्था पुनर्स्थापना गर्नपर्ने हुन्छ र राज संस्था छिटोभन्दा छिटो पुनर्स्थापना हुन्छ। अब किनभने यिनका करिब क्रियाकलाप नेपाली जनताले पनि करिब करिब थाहा पाए
र यिनका यिनलाई प्रयोग गर्ने एजेन्टहरू पनि नेपाली जनताले सबैले बुझे. त्यो भएको कारणले गर्दाखेरि नेपाल यदि बचाउने हो भने छिटोभन्दा छिटो यो मुलुकमा सार्वभौमिक राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ र यो देशमा 8 वटा संविधान जारी भयो. अब हामी 9 वटा संविधानको परिकल्पना गर्दैनौँ. अब यो मुलुकमा 8 वटा संविधान मध्ये नेपालमा जनआन्दोलनले र दरबारले र कम्युनिस्टले सबैले स्वीकारेको संविधान भनेको 2047 सालको संविधान हो. त्यो संविधान अन्तर्गत पुनर्स्थापित संसदले यो अवस्थामा ल्याएको हुँदाखेरि 2047 सालकै संविधान पुनर्स्थापना हुनुपर्छ र त्यो पुनर्स्थापित संसदको के अरे संविधान पुनर्स्थापनापछि पार्लियामेन्टरी निर्वाचन हुनुपर्छ र जति पनि राजनीतिक पार्टीहरूले त्यही संविधान अन्तर्गत यो मुलुकमा चाहिँ राजनीति गर्नुपर्छ र मुलुक मल्टिपार्टी डेमोक्रेसीमा चल्नुपर्छ भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजको भनाइ हो र राजनीतिक पार्टीलाई त्यो मूलधारमा फर्क भन्ने हाम्रो आवाज हो र चाहिँ हामीले त्यसैको लागि चाहिँ खबरदारी सभा गरेका हौँ र यो गर्न पनि जरुरत भयो किनभने कुनै पनि चिजको पहिचान बेगर बाँच्न सक्दैन भन्ने हाम्रो बुझाइ हो. तपाईँले आरोप लगाइरहँदाखेरि चाहिँ यिनीहरू पनि नेपाली नै हुन् होइन, यिनीहरू पनि अब यही अब यहीँ नै बसेका छन्, यिनका पनि पुर्खा छन् होइन. अब यिनले जिन्दगीभर जति पनि राजनीति गरेका छन् अथवा दौडधुप गरेका छन्, जेल नै भएका छन् अथवा चाहिँ दुःख पाएका छन् होइन. अब भरै अहिले त उनीहरू सत्तामा गए होइन, तर पनि अब यिनीहरू चाहिँ अब विदेशीको गोटी बन्नैकै लागि अब दलाल बन्नैकै लागि नै राजनीति गरेका रहेछन् त. र फेरि अर्को कुरा बजारमा के हल्ला छ होइन हुन्छ भने मरिसकेका कुरा पनि फेरि कहाँ बिउताएर बिउतिन्छ. जस्तै 47 सालको कुरा चाहिँ संविधानको कुरा गर्नुभयो, त्यो पनि चाहिँ तपाईँको चाहिँ कसरी बिउतेलाएर गएको रहेर फर्किनु भने गाह्रै छ होइन भन्छन् होइन. र फेरि अब यिनले जति पनि कुरा चाहिँ अब गरिराखेका छन् अहिले सत्तामा बसेर होइन, अब यिनीहरू चाहिँ के अब त्यो विदेशीलाई खुसी पार्नकै लागि नै बसेका हुन् त यिनीहरू. त्यसमा चाहिँ तपाईँले भन्दाखेरि जुन प्रकारको आरोप लगाउनु भयो त्यसमा चाहिँ प्रमाण के छन्? हेर्नुहोस्, तपाईँले भन्नुभयो गएको राष्ट्र संस्था फर्किन्छ भनेर भन्नुभयो, त्यो होइन. राष्ट्र संस्था आवश्यकताको सिद्धान्त अन्तर्गत फर्किनु पर्ने हो, फर्काइन्छ फर्किन्छ. त्यो बेलायतमा पनि फर्किएको हो, संसारमा धेरैवटा देशमा राष्ट्र संस्था गए, धेरै देशमा फर्किए, नेपालमा मात्रै नयाँ कुरो होइन. संविधान सभाले तपाईँको बुरुन्डी पनि हाइटी पनि विघटन भयो, के अरे स्थिति भएको छ. संविधान सभा नै अन्तिम होइन, संविधान नेपालमा 2072 मात्रै होइन, 8 वटा संविधान भइसक्यो. र राष्ट्र संस्थाको कुरा गर्नुभयो, आवश्यकताको सिद्धान्तले मुलुकको पहिचान जे कुरामा छ जनता पहिचान बेगर बाँच्न सक्दैनन् र झुट र चाहिँ गलत प्रचारको हिसाबमा यो अवस्थासम्म मुलुक आइपुग्यो. यिनले बोलेका कुरा सबै ठिक हुन् भन्ने कुरा हामी नेपाली जनताले पत्याउँ, यो कुरा सबै गलत रहेछन् भन्ने कुरा भयो. त्यो भएको कारणले आवश्यकताको सिद्धान्त अन्तर्गत मुलुक बचाउनका खातिर राष्ट्र संस्था पुनर्स्थापना हुन्छ. त्यो संसारको यो चाहिँ नियम हो, यो कसैको लटमा लैलैमा होइन. किन भन्दाखेरि राजाले राजाको छोरोलाई राजा बनाउनको लागि मुलुकको ड्युटी गर्छ. आज देश छैन, हामी आज देश म हामी मुलुकभित्र मुलुक खोजिरहेको अवस्था भयो. हामीले किन यो परिकल्पना त गरेका थिएनौँ नि, हामीले त जनतालाई अधिकार दिनुपर्छ, जनताले सुरु देशभित्र रोजगार हुनुपर्छ, देशभित्रै उद्योग धन्दा कल कारखाना हुनुपर्छ र चाहिँ जनताले श्रमजीवी वर्गले न्याय पाउनुपर्छ भनेर पनि त 62-63 आन्दोलन होस् या 46 सालको आन्दोलनमा परिवर्तनमा जनता उम्रेका हुन् त. तर त्यो त भएन. हिजो चाहिँ यही अब सवारीको कुरा गर्नुहुन्छ भने हिजो चाहिँ राजाको विदेश भ्रमणमा जाओस् कुनै ठाउँमा सवारी हुँदाखेरि चाहिँ यो सेतो हात्ती हिँड्नुको लागि यो घन्टौँ जाम हुनु पर्ने, यसो गर्नुपर्ने, उसो गर्नुपर्ने भनेर आरोप तपाईँ हामीले नै लगायौँ. अब आज विद्या भण्डारी विदेश जाँदाखेरि चिनमा भ्रमण जानुभएको छ अहिले, अब उहाँ जाँदाखेरि चाहिँ अब तपाईँको आकाशै बन्द गरेर 57 मिले जनतालाई यत्रो दुःख दिए भनेपछि जनताको छोरो राष्ट्रपति भए पछि त खुसुक चाहिँ गएको भए हुन्थ्यो नि त. भनेपछि यी सबै गलत परम्परागत शक्तिलाई नचाहिने लान्छना लगाएर यो चाहिँ जुन किसिममा त्यो कुराको भ्रम छरेर नेपाली जनतालाई उराल्ने काम गरे त्यो कुराहरू सबै मिथ्या हुँदै आएको छ. किन भन्दाखेरि त्यो गर्नु गलत थियो, किनभने नटिक्ने कुरा गर्नु हुँदैन. अनि किन भन्दाखेरि आज हाम्रा नेतृत्व गर्ने राजनीतिक पार्टीका नेताहरूले 100% झुटो बोलेको कारणले यो परिणाम भोगिनु पर्यो. किनभने झुटले संसार चल्दैन. एकछिन मैले तपाईँलाई झुक्याउन सकौँला तर दीर्घकालीन रूपमा झुक्याउन सकिन्न.
होइन, किनभने आज उहाँहरूको आफ्नो व्यक्तिगत अकर्मणले गर्दाखेरि आज यो 72 को संविधान त्यस्तो हुन्छ, संविधानको प्रस्तावना हेर्नुहोस् त त्यस्तो हुन्छ, त्यो हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अब हिजो राजाले निषेध गरे, राजा चाहिँ ले चाहिँ प्रजातन्त्र खोस्न आँट्यो भने जनताले आन्दोलनमा साथ दिए। तर के भन्दाखेरि राजाले चाहिँ जनभावना अनुसार म चल्छु, लोकसम्मतिलाई मागेको कुरालाई मैले पुनर्स्थापित गरिदिन्छु त भनेर पुनर्स्थापना जुन राजा मार्फत गराइयो त्यसैलाई निषेध गर्ने काम गरियो। र आज मुलुकको पहिचान खोज्नु यो पनि विदेशीको डिजाइनमा छ, यो पुरै डिजाइन हो। यो सङ्घीयता पनि नेपाली जनताको माग होइन, नेपाली जनताले 2047 सालको संविधान अन्तर्गत रहेको पूर्ण विकेन्द्रीकरण त हामीले कार्यान्वयन गर्न सकेनौँ। सङ्घीयता भनेको त हेर्नु त हामी 601 चाहिँ संविधान जारी हुनुभन्दा अगाडि 601 चाहिँ सभासद बनायौँ, 601 विरोध भइरहेको ठाउँमा 7 प्रान्त बनाएर चाहिँ 894 सांसद बनाएको छौँ, 894 त निर्वाचित छन्। त्यसका आशय पासे आज दिन प्रतिदिन तपाईँको ट्याक्स बढेको बढेछ, नेपाली जनताले ट्याक्समाथि ट्याक्स तिर्ने, नेपालमा सामन्ती भनेको राजाले महेन्द्रले झापाको चन्द्रगढीदेखि लिएर बिरगन्जसम्म बिरगन्जको ठोरीसम्म जनतालाई जग्गा बाँडे होइन, सारा पाहाडीहरू तपाईँहरू पाहाडभित्रमा गरी खाने गाह्रो हुन्छ, तराईको भूभागमा आएर बस्छ, भोलि छोराछोरी नातिले भात खान खोज्लान्, भात खान सेतो भात भने कस्तो हो भन्ने पर्ला भनेर राजा महेन्द्रले त्यो किसिमको गीत गाएर चाहिँ सारा चाहिँ पाहाडीहरूलाई चाहिँ तराईको भूभागमा बस्ती बसाएको, आज त त्यहाँ त्यो बोर्डरमा बस्नेहरूलाई सोध्नु जाऊँ न, उनीहरूले भन्छ नि भनेपछि राजाले चाहिँ गरी खाऊ भनेर जमिन दिए, यिनले चाहिँ त्यो चाहिँ जनता मार्फत नगरपालिका र गाउँपालिका भन्ने नाममा दुई भारी मकै नफल्ने, दुई तपाईँको एक मुरी मकै धान नफल्ने जग्गालाई चाहिँ ट्याक्स बढाएर अब यताबाट चाहिँ वृद्धा भत्ताको नाममा पैसा दिए हात गरे, उता तलबाट चाहिँ गाविस सचिव र त्यो प्राधिक मार्फत चाहिँ त्यही पैसा चाहिँ माथिबाट वृद्धा भत्तामा ओल्लो कोठामा वृद्धा भत्ता दिने, पल्लो कोठाबाट चाहिँ हजुरको जग्गाको ट्याक्स तिर्नुहुन्थ्यो, घर जग्गाको ट्याक्स तिर्नुहुन्थ्यो, बाख्राको ट्याक्स तिर्नु भएर पैसा उठाएर जनतालाई यो भ्रम पारेर अनि जनतालाई दिएँ भनेर जनताबाट किन शोषण गरे। अब यिनीहरू त के भन्छन् भन्दाखेरि अब ट्याक्स त उठाउनु पऱ्यो नि त, ट्याक्स नउठाएको कसरी देश विकास हुन्छ, पैसा नभए देश विकास हुन्छ भन्छन्, ट्याक्स उठाउने नाममा जनताको हरै भाँचेर हुन्छ र भने अब हेर्दै जानुहोस्, तपाईँ हेर्दै जानु नेपाली जनताले अब 2 वर्ष यो किसिमको ट्याक्स 2-4 वर्ष तिर्न पऱ्यो भने पैसा ट्याक्स तिर्ने कुरा छोड्नु, त्यो जग्गा पाहो जग्गा नै त्यो कर्मचारी नाममा पास गरेर चाहिँ मुलान पर्नुपर्ने अवस्था भइसक्यो। हजुर अघि मैले अलिकति विषयलाई अलिकति यतापट्टि गयो, यो मैले अघि नै एउटा क्वेसन जोडेको थिएँ यो राज संस्थाको सन्दर्भमा भन्दा अलि अगाडि जोडेको थिएँ, यिनीहरूले जिन्दगीभर जुन पाए जुन प्रकारको राजनीति गरे होइन, दुःख पनि पाए भनौँ न एक प्रकारले, अनि धेरै सङ्घर्ष पनि गरेका छन् होइन, यिनीहरूले चाहिँ यिनीहरूले विदेशीकै चाहिँ के अरे टट्टु हुनको लागि, विदेशीकै तपाईँको चाहिँ के अरे भाडाको मान्छे हुनको लागि नै गरे हो त अहिले यिनीहरू सत्ता प्राप्तिको लागि विदेशीलाई गुहार्न पुग्दाखेरि यिनीहरू प्रयोगमा गए। त्यसो भए राजावादीहरूले पहिला चाहिँ विदेशीलाई गुहारेको थिएन होइन, राजावादी भन्ने त देशमा छँदै छैन, हजुर राष्ट्रवादी चाहिँ छ, हजुर राजावादी भनेको अब एउटा कुरो राजाले मन्त्री बनाएकाहरू राजावादी भन्न खोजे होला त्यो पनि देखिएन, हजुर यो देशमा मैले चाहिँ राजावादी देखा छैन, तर किनभने राजाले हिजो अप्ठ्यारो पर्दाखेरि हो चाहे पञ्चायतमा पनि राजाले नेपाली कङ्ग्रेसकै सहयोगमा गरेको, नेपाली जस्तै तुलसी गिरी अहिले बितेर गए उनी नेपाली काङ्ग्रेसकै महामन्त्री थिए होइन, जस्तै विश्वबन्धु थापा पनि नेपाली काङ्ग्रेसै हो, पञ्चायती व्यवस्था पनि चाहिँ काङ्ग्रेसले ल्याइदिएको, मैले अघि नै भने 17 साल जन्मनुमा बिपी कोइरालाले के भने मातृका प्रधानमन्त्री हुँदाखेरि भनेका छन् भने एक व्यक्ति एक पद भने, जब 15 सालमा एक व्यक्ति एक पद भनिसकेपछि मातृका र बिपी कोइराला र राजा महेन्द्र बिचको कुरा मिलेपछि 15 सालको निर्वाचन घोषणा भएको कुरा छ, 15 सालको निर्वाचन भयो घोषणा भयो पछि गएर बिपी कोइरालाले चुनाव जिते, पार्टी अध्यक्ष हुने आफू भए र चाहिँ भइसके पछाडि तिमी प्रधानमन्त्री हुने भए मातृकालाई पार्टी अध्यक्ष देऊ भन्ने कुरामा काङ्ग्रेसभित्रको किचोलेले गर्दाखेरि बिपीले आफूले नपाउँदैलसम्म चाहिँ चुनाव नजित्दासम्म चाहिँ हुन्छ भने
जब चाहिँ चुनाव जितिसकेपछि मातृका प्रसाद कोइराला भने त आफ्नै दाजु हो नि त. मातृकालाई उसले इन्सल्ट गर्नको कारण मातृका प्रसाद कोइराला लगायतका बिपिएनटी काङ्ग्रेसहरूले राजालाई उचाले र 17 साल ल्याए. राजा महेन्द्रलाई चाहिँ म पञ्चायती व्यवस्था ल्याउँछु, म सैनिकको यो कु गर्छु, दुई तिहाईको सरकार ढाल्छु. म राजा महेन्द्रको कुनै मनमा कल्पना केही पनि थिएन. हजुर, जब किन भन्दाखेरि काङ्ग्रेसले नै उस्काएर चाहिँ यो बिपीलाई सिद्ध्याउने नाममा कोइरालालाई का यहाँ सुन्नुहोस्, राणालाई सिद्ध्यायो, राणाले सिद्ध्यायो. राणाले आफ्नै सन्तानलाई आफ्नै बाबुले ल्याएको श्रीमती अब 10 वटा 15 वटा ल्याउने राणाले, आफ्नै बाबुले ल्याएको श्रीमतीका के अरे सानीमा ठुले आमाको छोराहरूलाई ए क्लास बी क्लास सी क्लास घोषणा गर्दै गए, श्री दिन हुन नपाउने, ल्याइदिए मात्रै श्री दिन हुन पाइने भनेर जुन क्याटेगोरी छुट्याउँदै गइसकेपछि 2007 साल पनि त्रिभुवन र के सी क्लासका राणाहरूले ल्याए, ए क्लासका राणा विस्थापित भए. जस्तै 17 साल पनि कोइरालाभित्रको मातृका प्रसाद कोइराला र बिपीकै कारणले आयो. त्यो भएको कारणले अहिले पनि यो व्यवस्था कसको कारणले जान्छ भन्दाखेरि अब जुन अहिलेको परिस्थिति छ, जुन भ्रष्टाचार छ, मैले अरू मिडियामा एउटा टेलिभिजनमा मैले भनेको छु, यो ओली सरकार र यो व्यवस्था यही नेपाल कम्युनिस्टकै कारणले जान्छ. कसैको कारणले जान्दैन, सिम्टम देखियो. भारतको कारणले जान्दैन, अमेरिकाको कारणले पनि जाँदैन, आफ्नै कारणले जाने हो. त्यो भएको कारणले यो व्यवस्था यिनकै कारणले जान्छ. तर यो व्यवस्था गएर यो मुलुकमा चाहिँ अब मुलुकै विघटन हुने खालको आदिवेदीको आन्दोलन हुनुभन्दा यो मुलुक बचाउनको लागि सामवंशी राजसंस्था र मलाई स्पेस पनि दिउँ, र सामवंशी राजसंस्था पुनस्थापना भएपछि यो मुलुकको हिन्दूवादी राज्यको संरक्षक पनि राजै हो. त्यो भएको कारणले मान्छेले यहाँ हिन्दू राष्ट्र कायम गरौँ भनेर चाहिँ जुन आवाज उठाएका छन् ती साथीहरूलाई म तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने राजसंस्था पुनस्थापना भएपछि हिन्दू राष्ट्र स्वतः पुनस्थापना हुन्छ. यो गैर हिन्दूहरूलाई के भन्नुहुन्छ? जस्तो हिन्दू त हिन्दू भइहाल्यो होइन, नेपालमा त गैर हिन्दू पनि छन् होइन, ती गैर हिन्दूलाई पनि तपाईँको राजसंस्थाप्रति एकदमै चाहिँ के गरे सपोर्ट गर्न अथवा चाहिँ राजसंस्थाले नै यो मुलुक जोगाउँछ भन्ने सन्दर्भमा के भन्न चाहनुहुन्छ? उनीहरूलाई कन्भिन्स गर्ने सन्दर्भमा होइन, नेपालमा अब जस्तै हिन्दू अधिराज्य मैले हिन्दू राजसंस्था र हिन्दू राष्ट्र भनिरहेको छु होइन, नेपाल बहुभाषी बहुजाति राज्य हो, नेपालमा बहुधार्मिक भएको कारणले सम्पूर्ण धर्मको धर्म बुद्धिस्ट धर्म जैन धर्म तपाईँको इस्लाम धर्म क्रिस्चियन धर्म लगायत अब विविध बाह्य धर्म लगायत विभिन्न धर्मको रक्षा हिन्दू अधिराज्यभरि हुन्छ. त्यो सम्पूर्ण धर्मको रक्षा नेपालको राजसंस्थाले गर्छ. एक थरी त फेरि धर्मनिरपेक्ष भन्दा अन्त हुँदै हुँदैन, हामी डेगे चल्दैनौँ भन्ने चाहिँ जुन प्रकारको नेपाल कम्युनिस्टभित्र अथवा काङ्ग्रेसभित्र यो संविधानले चाहिँ अर्थस् यो भन्ने कुरा पालन हुनुपर्छ भन्ने लागिरहेको छ होइन. उनीहरूको पनि जमात धेरै ठुलो छ होइन, अब सकभर यहाँको भन्दा धेरै ठुलो छ होइन, आकारमा हेर्ने पनि धेरै ठुलो छ. उनीहरूसँग तपाईँहरू के ट्याकल गर्न सक्नुहुन्छ त? होइन, यो एउटा कुरो कस्तो भन्दाखेरि अब सीमित मान्छेहरूले विदेशी एजेन्ट मार्फत पैसा खान पाएको कारणले धर्मनिरपेक्ष हुनुपर्छ भनेर भड्काएको कुराको लैलैमा लागेर कुरा नबुझेर कसैले विरोध गर्नु अर्कै कुरा हो. होइन भने नेपालमा कुनै पनि धर्मको निषेध नेपालमा हिजो थिएन र भोलि पनि हुँदैन. सामवंशी राजसंस्थाले कुनै धर्मलाई निषेध गरेकै थिएन. हजुर, अब नेपालको एउटा आफ्नो एउटा देशको पनि एउटा सीमा हुन्छ. हजुर, सीमा हुन्छ, नैतिकता हुन्छ, मूल्य मान्यता हुन्छ. आज यो देशमा मूल्य मान्यता नैतिकताको ह्रास आएको कारणले यो अवस्था भएको हो. अब जब हामीले एक्लै अर्कालाई निषेध नगर्ने र मूल्य मान्यतालाई नै कायम गर्ने हिसाबले हामीले सअस्तित्व र सहमति र सहकार्यमा र सबैको साम्यतामा यो मुलुकमा होइन राजनीति पार्टी पनि रहनु पऱ्यो, राजसंस्था पनि रहनु पऱ्यो, मुलुकको पहिचान पनि रहनु पऱ्यो. पहिला नेपाल र नेपाली रहनु पऱ्यो, अनि पछि मात्र राजनीति पार्टी हुन्छ. हामी आफैमा चाहिँ डिबेट भयौँ भने यो मुलुक कुनै न कुनै दिन विघटन हुन्छ. अब हामी अहिलेको स्थितिमा चाहिँ के हो भन्दाखेरि हामी अब मुलुक विघटनको बाटोतिर गइरहेछौँ कि भन्ने हामीलाई चिन्ता हो. अब एउटा कुरो चाहिँ अलिकति अलिक गम्भीर प्रश्न र अलिकति अब अहिले भइरहेको जुन प्रकारको दृश्यहरू देखिन्छन्
अब नेपाली राजनीतिमा र नेपालमा हैन अलिकति चाहिँ कुरा जोडौं कि अहिले जुन अहिले अहिले लेटेस्ट एकदमै भर्खरै ताजा हैन जुन अहिले संसदमा जुन यो नागरिकताको जुन विधेयक जुन छ जुन चाहिँ के अब गृहमन्त्री ज्यूले पनि के भन्नु भन्दाखेरि नै त दिनु भन्नुहुन्छ कहिले अदालतले नदिनु भन्छ कहिले दिनु भन्छ हैन त्यस्तै अब ज्वाइँ चलिरहेको छ हैन यहाँ नेपालमा अब यो सन्दर्भमा मैले कहाँ कुरा जोड्न खोजेको भने जस्तै तराई मूल तराईमा तराईका जुन जिल्ला प्रशासन कार्यालयहरूमा अहिले भिडको भिड देखिन्छ नि जुन नागरिकता चाहिँ लिनेहरूको ती सबै नेपालमा त्यत्र नागरिकता नपाएर नै अलिक खुम्जिएर बसिरहेका थिए अहिले चाहिँ एकैचोटि आएका हुन् अथवा तपाईँको चाहिँ इन्डियाबाट चाहिँ ती चाहिँ के अरे आयातित मान्छेहरू आएर चाहिँ अङ्कृत चाहिँ के अरे नागरिकता लिनको लागि अथवा त्यसलाई वंशज बनाउनको लागि अथवा वंशज नागरिकता दिनको लागि भनेर तिनीहरू चाहिँ त्यसरी भिड लगाएका हुन् र यो चाहिँ जुन घटनाक्रम अहिले पछिल्लो चाहिँ नि यो जुन नेपालमा जुन चाहिँ भइरहेको छ यो चाहिँ तपाईँको वीरेन्द्र शाहको वंश विनाशसँग कतिको सम्बन्ध देख्नुहुन्छ किन भन्दा त्यति बेला चाहिँ अब नागरिकता विधेयक चाहिँ लाँदाखेरि चाहिँ अब उहाँले के गर्नुभएको थियो भने यो चाहिँ अदालतको चाहिँ काम हो यो मैले चाहिँ यो चाहिँ भन्न मिल्दैन मैले गर्न मिल्दैन भनेर चाहिँ फर्काइदिनु भएको थियो होइन लाल मोहर नलाइकन फर्काइदिइसकेपछि त्यहाँबाट चाहिँ नि उहाँको चाहिँ नि यसरी चाहिँ के अरे विनाश गर्नको लागि चाहिँ डिजाइन भयो भनेर एक थरी मान्छेहरूले एक थरी के भनौँ लगभग लगभग अब बुझेको जानेको विश्लेषकहरूदेखि लगाए अब अलिकति चाहिँ आकलन गर्छन् होइन यो सन्दर्भमा तपाईँको कतिको जानकारी छ यसमा अलिकति चाहिँ प्रश्न चाहिँ लामो भयो होइन तर चाहिँ अलिकति यसलाई चाहिँ स्पष्ट तरिकाले चाहिँ भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ अब यो कुरो जब बिपी कोइराला 33 सालमा जुन मेलमिलापको नीति लिएर आए नि अब त्यो लिएर आउनुमा कारणहरू पनि धेरै छन् अब के हुन्छ भन्दाखेरि आफू धेरै लामो भारत धेरै लामो ब्रिटिस गुलाममा भयो र उसले त्यो ब्रिटिसको सिगो सिकेर छिमेकी सार्का कन्ट्रीका दे मुलुकहरूलाई चाहिँ आफ्नो आफू चाहिँ त्यसको चाहिँ फर्स्ट म्यान भनौँ न म ठुलो छु भन्ने किसिमको एउटा दादाजी गर्न चाहन्छ जुन नेहरू एन्ड डक्ट्रिन भन्छ त्यसलाई त्यो डक्ट्रिनको हिसाबमा यो जुन किसिमको 47 सालको सम् पार्लियामेन्ट पछाडि आएको विधेयकहरू राजा वीरेन्द्रले मैले गर्ने होइन यो सदनले गर्ने हो विरोध के अरे यो सर्वोच्चले फसेला गर्नुपर्छ भन्ने कुराहरू यी छन् र दरबार हत्याकाण्डका कुराहरू पनि यहाँ जोडिन्छन्। हजुर, अब यो दरबार हत्याकाण्डको पनि छानबिन हुनुपर्छ भनेर हामीले नि आवाज उठाइरहेको छौँ स्वतन्त्र नारी समाजले। जस्तै अब त्यस्तै हामीले मदन भण्डारीको हत्याकाण्डको पनि छानबिन हुनुपर्छ भनिरहेका छौँ। अब यो देशमा धेरै हत्याकाण्डहरू भए, जस्तै जङ्गबहादुर मेरो बाबु बाजे मारे ती पनि हत्याकाण्डै हुन्। अब त्यसको पनि अब जङ्गबहादुर त छैन, तिनका शाखा सन्तान छ, तिनी अब तिनलाई अब मैले भन्न खोजेको भने कारवाही भए पनि नभए पनि तथ्यमा आधारित हत्याकाण्डहरूको छानबिन हुनुपर्छ र इतिहास सही सलामत लेख्नुपर्छ भन्ने सिद्धान्त मैले पनि बुझेको छु। जस्तै नागरिकताको विधेयकको कुरामा गर्नुहुन्छ भने 63 साल पछिको आन्दोलन सफल पछाडि जति पनि बिहारीहरू नेपालमा माइग्रेट हुन खोजे तिनलाई चाहिँ तिनले लगानी गरे काङ्ग्रेस कम्युनिस्टलाई, त्यो आधारमा तपाईँको 64 सालमै लाखौँले नागरिकता पाए। अब त्यो चाहिँ अङ्गीकृत नागरिकता पाए। अहिले चाहिँ के गर्न आँट्यो भन्दाखेरि त्यो अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता बाँड्ने भनेर लगभग 40-45 लाखले अहिले यो कार्यान्वयन अब एकातिर कार्यान्वयन नगर्नु भन्छ फेरि अनि गर्नु भन्छ, सर्वोच्च पनि जोक्ला नीतिमा गएको छ, सर्वोच्च अदालत पनि आफ्नो ठाउँमा अडिएको छैन न्यायालय, त्यो भएको कारणले यो कहिले गर्नु नगर्नु नगराउनु भनेर फैसला आउँछ, कहिले नगर्नु भन्छ। र चाहिँ गृह मन्त्रालय त अब जति पनि राजनीति नेपालका नेताहरू भारतमै बसेर आन्दोलन गरे, भारतीयहरूको भात पानी खाएका, यिनले ऋण तिरेका छैनन्, अब इन्डियनहरूले त यिनलाई हक भने हक, मुद भने मुद गर्छ नि, भनिसकेपछि यिनीबाट यो राष्ट्रियता बच्दैन। अब यो नागरिकता त तपाईँले अहिले यो मात्रै होइन, यो तपाईँको तराईको भूभाग मात्रै होइन, तपाईँ यही तरिकाले जाने हो भने अबको 7-8 महिना र 1 वर्षभित्रमा पाडियाहरू अल्मता हुन्छ र मुलुक छिटै फिजीकरण हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। अब फिजीकरणतिर लगेर
अब यिनले अब हुन त यी नेताहरू बोल्न सक्दैनन् किन भन्दाखेरि यिनीहरू एमएसीबाट पैसा ल्याएर चुनाव लडेका छन् यिनका करोडौँ रुपियाँ कसरी आउँछ निर्वाचन खर्च कसले दिन्छ पैसा यिनीहरू पैसा कहाँबाट त्यो त अब यिनीहरूलाई एमसीले एउटा तपाईँलाई एक कुरा थपिदिन्छु म पनि सिन्धुपाल्चोकमा हाम्रो बाबुबाजेलाई भन्ने गरेका कम्युनिस्टको भाषामा सामन्तीको परिवार आज म आफू परिवार र आफू पनि खानलाई मुस्किल पर्ने अवस्था भयो मेरो पनि मेरो जति हैसियत पनि नभएकाहरू यो देशमा मन्त्रीहरू भएन सम्पत्तिमा अनि यिनलाई करोडौँ रुपियाँ पैसा दिएर चुनावकोले लडाए सबैजना त विदेशीको आश्रममा गए चन्दा उठायो होला नि त नेपाल चन्दा कहाँ छ यस्तो करोडौँ अरबौँ चन्दा उठ्ने नेपालमा कहाँ छ उद्योग धन्दा कुन चाहिँ व्यापारीसँग छ व्यापारी भयो भने माडे इन्डियन छन् पारिकै छन् होइन भनेपछि यिनी चाहिँ के भन्दाखेरि यिनीबाट अहिलेको शासकबाट यो नागरिकता बाँडिनु यो अब मैले त सुन्नमा आएको छु गोरखपुरमा नेपाली नागरिकता त गोलेबेडा भन्दा पनि सस्तो छ अरे बोर्डर बोर्डर भनेर चाहिँ अब चाहिँ बोर्डरका साथीहरूले भन्छन् अब मैले मिडिया मार्फत चाहिँ थाहा पाएको भनेपछि उनीहरूले के गरे भन्दाखेरि 64 सालमा अङ्गीकृत नागरिकता बनाइदिए हजुर र त्यो अङ्गीकृत नागरिकको सन्तानलाई चाहिँ वंशजको आधारमा नागरिकता अहिले वितरण गरेका हुन् त्यो भइसकेपछि तराईको भूभाग जति कब्जा गर्ने जुन निर्वाण डक्ट्रिन हो त्यो अन्तर्गत यिनले जुन काम गरिरहेका छन् तर यो काम भनेको भारत सरकारलाई पनि भोलि घातक हुन्छ र नेपाल सरकारलाई पनि घातक कसरी भन्नु भारतलाई घातक किनभने यो कुराको वास्तविकता भएपछि त नेपालमा विद्रोह हुन्छ नि त अनि विद्रोह भइसकेपछि पहाडी र मधेसी लड्छन् भन्नुभयो अनि त्यो त कस्तो भन्दाखेरि आज नलड्ला नि भोलि नलड्ला नि एक दिन त विद्रोह हुन्छ हुन्छ हजुर भनिसके पछाडि नेपाल के हुन्छ भन्दा अफगानिस्तान हुनसक्छ त्यही बेला अफगानिस्तान अब त्यो यो नेपालमा यो किसिमको नागरिकता वितरण गर्दै जाने हो भने भोलि गएर इन्डियनलाई इन्डियनहरू नेपाल जति माइग्रेट भएर तिनलाई नागरिकता दिँदै जाने भोलि चाहिँ टिबेटियनहरू भागेर जति नेपाल आउँछन् तिनी माइग्रेट हुँदै आउँछन् तिनलाई चाहिँ पहिला बाबुहरूलाई बाबुआमालाई अङ्गीकृत दिने त्यसले जन्माएको चाहिँ 10औँजना सन्तानलाई चाहिँ वंशज आधारमा नागरिकता बाँड्दै जाने हो भने नेपालमा नउभिने ठाउँ हुँदैन त्यो परिस्थिति उनीहरूले चाहिँ गरिरहेको छ तर हाम्रो देशका शासकहरू जा त्यो रोक्नु त कता हो झन् नागरिकता बाँड्नलाई गृह मन्त्रालयबाट सर्कुलर जारी गरेर छिटोभन्दा छिटो नागरिकता बाँड्नु र कसैको कुरा नसुन्नु भनेर चाहिँ जारी गर्छन् भने अनि सर्वोच्च अदालत कहिले चाहिँ रोक भन्छ अनि त्यहाँबाट फेरि 3 दिन पछाडि नरोक भन्छ भनेपछि यसमा चाहिँ अब नेपालको न्याय क्षेत्र पनि पारदर्शी देखिएन 46 सालपछि हजुर नेपालको न्याय क्षेत्र होस् चाहे राजनीति क्षेत्र होस् 2046 सालदेखि 2075-76 लाग्दासम्म नेपालको लागि र देशलाई समृद्धि बनाउनलाई नेपाल अखण्ड राख्नको लागि चाहिँ भएको देखिएन अब पनि हामीले ढिलो गऱ्यौँ र चाहिँ अब हामीले यो मुलुकको राष्ट्र संस्थालाई सरापेर बस्यौँ भने एकादेशको कथा यो नेपाल हुनेवाला छ र त्यो नहोस् भन्नका खातिर हामी स्वतन्त्र नागरिक समाजले खबरदारी सभा गरेर विभिन्न राजनीतिक पार्टीका नेता कार्यकर्तालाई भेटेर हामीले घचघचाउने काम गरेका हौँ र यो छिटोभन्दा छिटो राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ र छिटोभन्दा छिटो राष्ट्र संस्था पुनर्स्थापना भएन भने यो मुलुक विघटन हुन्छ अब जाँदा जाँदै चाहिँ अब तपाईँको कार्यक्रमहरू के कसो छ अब हामी प्रत्येक शुक्रबार चाहिँ रत्नबारमा खबरदारी सभा गर्छौँ दिनको 2 बजे हजुर जहिले पनि 2 बजे रत्नबारमा खबरदारी सभा गर्छौँ र अघि पछि चाहिँ विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई कहिले हामी यही पाटन ढोका peopleboard.com बोलाएर यतै छलफल पनि गर्छौँ कतिपय राजनीतिक पार्टीका नेताहरूलाई टाइम मागेर उहाँहरूलाई गएर मुलुकको पहिचान यो छ मुलुक परिस्थिति यो छ तपाईँहरू सत्तामा हुनुहुन्छ तपाईँहरू सत्तामा बस्दाखेरि अन्धो हुँदो रहेछन् मान्छे अन्धो नबन्नुहोस् र मुलुकको पहिचान बेचेर भोलि गएर छोरा नातिले सराप्ने काम नगर्नुहोस् आफू छँदै देश विघटन नगर्नुहोस् भनेर हामीले सम्झाउने काम गरेका छौँ र चाहिँ प्रत्येक दिनको शुक्रबार दिनको 2 बजे हामीले रत्नबारमा कार्यक्रम गर्छौँ त्यस्तै गरी हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजको विभिन्न जिल्लामा इकाइ गठन भएको छ कतिपय जिल्लाहरूमा साथीहरूले कार्यक्रम गरिरहनु भएको छ चोकमा र चाहिँ चोकमा सदरमुकामको चोकमा र चाहिँ अब यो मुलुक बचाउनको लागि राजादेखि रनका राजनीतिक पार्टीले अब के बुझ्नु पर्यो भन्दाखेरि यो मुलुकमा अब मुलुक रहेन भने हामी रहँदैन भन्ने कुरो राजनीतिक पार्टी र देखि लिएर सम्पूर्ण
नेपाली जनताले बुझ्नुपर्छ र अब हामी सम्पूर्ण नेपाली एक ढिका भएनौँ भने हाम्रो देश अब छिटै नै एका देशको कथा हुने चाहिँ स्वतन्त्र नागरिक समाजको हुँदैछ। अब भनेपछि आशय चाहिँ के रह्यो भने सबभन्दा पहिला मुलुक चाहियो, त्यसपछि बल्ल व्यक्ति हुन्छ, मुलुक व्यक्ति हुन्छ, पार्टी हुन्छ भनेर खोल्नुभयो। हजुर हुन्छ, यहाँलाई अब आफ्नो समय दिनुभयो, यहाँलाई चाहिँ विशेष धन्यवाद छ। धन्यवाद।